आज 10औं नेपाली टोपी दिवस मनाइँदै इस्वी सम्बन्धको नयाँ वर्ष सन् 2023 सुरु। अङ्ग्रेजी नयाँ वर्ष 2023लाई संसारभर हर्षोल्लासका साथ मनाइँदै रवि उपप्रधानमन्त्री बनेपछि अन्य दलका वरिष्ठ नेताहरूलाई मन्त्री बन्न अप्ठ्यारो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि नेकपा माओवादी केन्द्रमा नेतृत्व हस्तान्तरणको माग। काङ्ग्रेसमा सत्ता गुम्दाको आक्रोश। निशानामा सभापति शेरबहादुर देउबा र महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा। माधव कुमार नेपालद्वारा पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउन प्रस्ताव। नेपथ्य लाइभ कन्सर्ट हेर्न पुगे केपी शर्मा ओली र गगन कुमार थापा। झुमे दर्शक। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। एकीकृत समाजवादी पार्टीले सरकारमा जाने वा नजाने निर्णय आज गर्ने। सुदूरपश्चिम संसदीय दलको नेता चुन्न नेकपा माओवादी केन्द्रलाई निकै ठुलो सकस। प्रचण्डले बेइमानी गरेको नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। देउबाले गृहमन्त्री रवि लामिछानेलाई दिए बधाई। निर्मला पन्तको मुद्दालाई प्राथमिकता दिएकोमा गरे खुसी व्यक्त। नागरिकता राहदानी र राष्ट्रिय परिचय पत्र वितरण सहज बनाउन गृह मन्त्रालयले गठन गर्यो विज्ञको टोली। सत्ता गुम्दैमा विचलित हुनु नपर्ने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको अभिव्यक्ति। जलनाथ खनालको प्रतिवेदन अहिलेको खिचडी सरकार हो, बोलाउने भए ससम्मान पत्र लेख्नु। नेकपा एमाले हामीलाई शत्रुकै व्यवहार गरेको छ, तत्काल पार्टी एकीकरण नहुने नेकपा यसको घोषणा। म केही गर्छु भनेर आएको सिग्नल मान्छेलाई पैसा किन चाहियो भन्दै भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति। बहुदलीय नै विघटन गर्दा पनि जीवित रहेको काङ्ग्रेस सत्ताबाट बाहिरिँदैमा नआत्तिने विश्वप्रकाश शर्माको भनाई। र यो कार्यकालमा भाषण कम काम धेरै गर्ने प्रतिज्ञा गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अठोट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आजदेखि अङ्ग्रेजी नयाँ वर्ष सुरु भएको छ। ग्रेगोरियन पात्रोका अनुसार सन् 2022लाई विदाई गर्दै सन् 2023 सुरु भएको छ। यसु ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकोले यसलाई ग्रेगोरियन पात्रो समेत भन्ने गरिएको छ। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा नेपाल सहितका विश्वभरका मानिसहरूले एक आपसमा शुभकामना आदान प्रदान गरिरहेका छन्। इसाई धर्मका प्रवक्ता जिसस क्रिस्ट यसुको सम्झनामा यहाँको निधनपछि अनुयायीहरूले यो सम्भवतः प्रचलनमा ल्याएको बताइएको छ। ईस्वी सम्बत नेपालमा प्रचलनमा नभए पनि केही वर्ष अगाडिदेखि अङ्ग्रेजी नयाँ वर्ष मनाउने गरिएको छ। विशेष गरी युवा पुस्ताले अङ्ग्रेजी नयाँ वर्षलाई मनाउने गरेका छन्। विदेशी पर्यटकको भिडभाड हुने ठाउँ काठमाडौँको ठमेल, बौद्ध पोखरा, सौराहा, लुम्बिनी लगायतका ठाउँमा आवास विशेष कार्यक्रम हुँदैछन्। हिजो बेलुका पनि यी क्षेत्रमा न्यू इयर इभका कार्यक्रमहरू भएका थिए। आज अङ्ग्रेजी नयाँ वर्ष सन् 2023 को पहिलो दिन नेपाली टोपी दिवस मनाइँदैछ। नेपाली टोपीको प्रवर्धन गर्नका लागि भन्दै केही वर्षदेखि स्वतःस्फूर्त रूपमा अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन पारेर यो दिवस मनाउन थालिएको छ। जङ्गबहादुर राणाकी बहिनी डम्बर कुमारीले आफ्ना दाजुलाई खुसी पार्न पहिलो पटक टोपी बनाएर उपहार दिएको सांस्कृतिक वेदको भनाइरहेको छ। नेपाल बाहिर रहेका नेपाली र नेपाली भाषीहरूले पनि नेपाली टोपी लगाउने गरेका छन्। नेपाली टोपीको साइनो बङ्गलादेशको ढाका, कश्मीर, टर्की, कैलाश पर्वत र पाल्पसँग जोडिन्छ। विशेषतः भद्र गाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ। तर नेपालका विभिन्न समुदायले आफ्नो पहिचान र परम्परा झल्किने खालका टोपी लगाउने गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः नेपालमा आज 10औं टोपी दिवस मनाइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सरकारमा सहभागी भएपछि पार्टी सञ्चालनका लागि कार्यकारी नेतृत्व तोक्नुपर्ने माग उठेको छ। अध्यक्ष प्रचण्ड अघिल्लो दुई पटक प्रधानमन्त्री बन्दा पनि पार्टी नेतृत्व सुम्पिएका थिएनन्। दुवै पटक सरकार र पार्टी आफैले नेतृत्व गरेको पार्टी सचिव गणेश शाहले बताएका छन्। पार्टीको नेतृत्व अहिलेसम्म अध्यक्षले हेरिराख्नु भएको छ तर उहाँ सरकारको नेतृत्वमा
बताउनुभयो अहिले पार्टी महासचिव देव गुरुङले दैनिक कामकाज हेर्न सुरु गर्नुभएको छ। उनले भने अहिलेसम्म प्रचण्डजी सरकारको नेतृत्वमा हुँदा पार्टीको नेतृत्व अरूलाई दिनुभएको छैन। अहिले के सोच्दै हुनुहुन्छ थाहा नभएको बताएका छन्। पार्टीको नेतृत्व तल्लो तहका नेताहरूलाई दिनुपर्ने छलफल सुरु भएको छ। पोलिट ब्युरो सदस्य डोमप्रसाद उपाध्यायले पार्टीलाई व्यवस्थित बनाउन महासचिव गुरुङलाई नेतृत्व दिनुपर्ने बताएका छन्। सरकारमा पार्टी अध्यक्ष र वरिष्ठ उपाध्यक्ष गएकाले उहाँहरू पार्टीको गतिविधिमा धेरै समय दिन सक्नुहुन्न। उनले भने उहाँले तल्लो तहको नेताहरूलाई काम गर्ने जिम्मेवारी दिनुभएको भने साङ्गठिक पोर्टफोलियो पनि निर्माण हुन्छ। पार्टीभित्र नयाँ ढङ्गले कार्यविभाजन हुनुपर्छ उनको भनाइरहेको छ। माओवादीले सङ्गठन विभागको बैठक पुस 17 गते डाकेको छ। बैठकमा यस सम्बन्धमा छलफल हुने शाहले बताएका छन्। पार्टीको विधि सम्भवतः रूपमा विभागको जिम्मेवारीहरू बाँडफाँड नभएको सचिव शाहले बताएका छन्। उनले अध्यक्ष प्रचण्डले अन्य नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने बताउँदै उनले पार्टीमा शक्ति विकेन्द्रीकरण गर्नुपर्ने माग समेत गरेका छन्। सामान्यतया पहिलो व्यक्ति सरकारमा गयो भने दोस्रो व्यक्तिलाई जिम्मेवारी दिए हुन्थ्यो। उनले भने अब पार्टीको पावर विकेन्द्रीकृत गर्नुपर्छ। प्रदेश स्तरबाट नै प्रदेश तहमा पार्टी सञ्चालन हुनुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछाने उप प्रधानमन्त्री बनेपछि अन्य दलका वरिष्ठ नेताहरूलाई मन्त्री बन्न अप्ठ्यारो परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उप प्रधान सहित गृहमन्त्रीका रूपमा जिम्मेवारी सम्हालिरहेका छन्। केही महिना अघि मात्रै राजनीति सुरु गरेका उनी उप प्रधानमन्त्री भन्दा त्यसको अप्ठ्यारो भने सत्ता साझेदार दलका अन्य वरिष्ठ नेताहरूलाई परेको छ। रवि लामिछाने उप प्रधानमन्त्री भएपछि नेकपा एमाले माओवादी केन्द्र र जसपाका वरिष्ठ नेताहरूलाई उनी पछिको हैसियत मन्त्रीमण्डलमा सहभागी हुन समस्या परेको हो। सुरुमै वरियताको समस्या देखिएपछि नेकपा एमालेबाट अध्यक्ष विष्णु पौडेल उप प्रधानमन्त्री मन्त्री बन्ने थप 4 जना पार्टीको माथिल्लो पोर्टफोलियोमा नरहेका र यसअघि मन्त्री नभएकाहरूलाई पठाइएको हो। यसैबीच नेकपा एमालेको पदाधिकारीबाटै मन्त्रीका आकाङ्क्षी थिए तर अहिले उनीहरू हच्किएका छन्। रवि पछिको वरियतामा पर्ने भएकाले पन्छिन खोजिरहेको देखिन्छ। एक नेताले भने नेताका अनुसार एमालेबाट अर्को पदाधिकारी नै मन्त्री बन्ने सम्भावना लगभग न्यून रहेको बताइएको छ। गण्डकी प्रदेश पूर्व मुख्यमन्त्री समेत रहेका उप महासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा लगायतले सुरुमा मन्त्री बन्ने आकाङ्क्षा रहेको थियो। तर पछिल्ला दिनहरूमा गुरुङ, महासेठ र विश्वकर्मा सभामुखका लागि लबिङ गरिरहेका छन्। विष्ट र भट्टराईले आफै अग्रसरता देखाएका छैनन्। माओवादी केन्द्रबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका साथै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। दर्शक महानुभावहरू, नेपालका नेताहरूलाई पद चाहिएको हो या विकास? यी नेताहरू बारम्बार मन्त्री बनेर गए तापनि देश र जनताहरूलाई झुक्काउने गरिरहेका छन्। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालद्वारा पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउन प्रस्ताव आएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी समितिको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकमा केही नेताले छलफलमा धारणा राख्न बाँकी रहेकाले बैठक स्थगित गरिएको हो। बैठक आजको बैठकमा 18 जना नेताले आफ्नो धारणा राखेका छन्। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण, आगामी दिनका लागि रणनीति तथा सङ्गठन निर्माणका कार्ययोजना, वामपन्थी एकता सम्बन्धी विषयमा विभिन्न कोणबाट छलफल गरिएको केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। आजको बैठकमा नेकपा एमालेसँग एकता गर्ने विषयमा नेताहरूबीच मत भिन्नता देखिएको छ। यसैबीच बैठकको प्रारम्भमा अध्यक्ष माधव कुमार नेपालले पछिल्लो पटक विकास भएको राजनीतिक घटनाक्रममा पार्टीले निर्वाह गर्ने भूमिकाका बारेमा धारणा राखेका थिए। उनले पार्टीको शक्ति सुदृढीकरणका लागि सशक्त एजेन्डाका साथ देशव्यापी अभियान अगाडि बढाउन नेताहरूलाई निर्देशन दिएका हुन्। अध्यक्ष माधव कुमार नेपालले पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने विषयमा गम्भीरतापूर्वक विचार राख्न नेताहरूलाई आग्रह गरेका छन्। पार्टीका सम्मानित नेता झलनाथ खनालले क्रान्तिकारी पार्टी निर्माणका लागि आवश्यक पर्ने वैचारिक र राजनीतिक हतियारलाई चुस्त दुरुस्त पार्नुपर्नेमा जोड दिएका छन्। पार्टी सञ्चालनमा समग्र विषयको बृहत छलफल गर्नुपर्ने उनको भनाइरहेको छ। महासचिव डाक्टर बेदुराम भुषालले सङ्गठन निर्माण पुनः ताजकीका लागि प्रस्ताव पेश गरेका छन्। पार्टीले पछिल्लो समय जनवर्गीय सङ्गठनका साथै प्रस्तावमा रहेका पार्टी निकट सङ्गठन शुभेच्छकसँग सुझाव लिएको जानकारी प्राप्त भएको छ। केहीले निर्वाचनमा जनताले प्रदान गरेको अभिमतबाट आफ्नो पार्टी प्रतिपक्षमा बसेर ढिला सुस्ती, भ्रष्टाचार, सामाजिक विकृति विरुद्ध क्रियाशील हुनुपर्ने निर्वाचनमा पार्टीले उल्लेखित सफल कायम गर्ने अपेक्षा गरिएकामा
कम उपलब्धि हासिल भएकोले केहीले सरकारमा सहभागी भएर पनि जनताको सेवा गर्दै सङ्गठन सुदृढीकरणमा लागिनुपर्ने जस्ता सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति एवं स्याङ्जा क्षेत्र नम्बर 1बाट निर्वाचित सङ्घीय सांसद धनराज गुरुङले गठबन्धनमा पुष्पकमल दाहाल प्रचण्डले बेइमानी गरेको बताएका छन्। काङ्ग्रेसले शनिबार स्याङ्जामा आयोजना गरेको 46औं राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा बोल्दै गुरुङले प्रचण्डले 20 वर्ष गठबन्धन कायम राख्ने भनेर बोले पनि अहिले आएर धोक्का दिएको बताएका छन्। यसैबीच काङ्ग्रेसले शनिबार स्याङ्जामा आयोजना गरेको 46औं राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा बोल्दै गुरुङले प्रचण्डले 20 वर्ष गठबन्धन कायम राख्ने भनेर बोले पनि अहिले आएर धोक्का दिएको बताएका हुन्। अब एकले अर्कालाई दोष लगाउनु भन्दा पनि नयाँ ढङ्गबाट पार्टीलाई अगाडि बढाउनुको विकल्प नभएको उनले बताएका छन्। सरकारमा रहँदा मात्र विकास हुने होइन, जिम्मेवारी प्रतिपक्षमा रहेर पनि विकास गर्न सकिने उनले दाबी गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले धोकेबाज भनेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका रूपमा आफ्नो पहिलो कार्यकालमा भाषण कम गर्ने बताएका छन्। चितवन स्थित नारायणी नमुना माध्यमिक विद्यालयको हरेक महोत्सव समारोहमा सम्बोधन गर्दै जनताको सेवा गर्ने प्रतीक्षा सुनाएका छन्। यसैबीच तपाईहरूलाई थाहा छ, मैले बाँकी जीवन सुशासन र विकासका निमित्त समर्पित गर्ने भनेको छु। म अहिले धेरै भाषण गर्ने मनस्थितिमा पनि छैन। यो कार्यकाल म भाषण कम र काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आफूहरू अहिले एउटा विशिष्ट परिस्थितिबाट अगाडि बढिरहेको बताउँदै उनले भनाइराखेका छन्, मैले यो पटक हरेक दिन देशको पक्षमा, जनताको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपालीको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि पहिलो क्याबिनेट बैठकबाट देशलाई अर्थतन्त्रको सङ्कटबाट पार लगाउनु पर्ने आवश्यकता, सुशासन कायम गर्नुपर्ने ऐतिहासिक आवश्यकता, भ्रष्टाचार र व्यथिति नियन्त्रण गर्नुपर्ने आवश्यकता, जनताले विभिन्न क्षेत्रमा पाइरहेका शास्तिबाट मुक्ति पाउनुपर्ने आवश्यकतालाई इङ्गित गरेर निर्णय गरिएको उनको भनाइरहेको छ। जनतालाई पीर मर्कामा पर्ने कुनै पनि निर्णयमाथि मैले कठोर कदम चलाएर मैले जनता र राष्ट्रको पक्षमा नै जाने सङ्कल्प लिएको छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन यसैबीच यता म केही गर्छु भनेर आएको सिङ्गल मान्छेलाई पैसा किन चाहियो भन्दै भौतिक पूर्वाधार मन्त्री नेता नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएका छन्। नेकपा एमाले हामीलाई शत्रुकै व्यवहार गरेको छ, तत्काल पार्टी एकीकरण नहुने नेकपा यसले घोषणा गरेको छ। दर्शकबिन यसैबीच यता झलनाथ खनालले प्रतिवेदन निकाल्दै अहिलेको खिचडी सरकार हो, बोलाउने भए ससामान पत्र लेख्नु भनेर अभिव्यक्ति दिएका छन्। सत्ता नहुँदैमा विचलित हुन नपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलको अभिव्यक्ति दिएको छ भने नागरिकता राहदानी र राष्ट्रिय परिचय पत्र वितरण सहज बनाउन गृह मन्त्रालयले विज्ञको टोलीलाई खटाइदिएको छ। देउवाले गृहमन्त्री रवि लामिछानेलाई बधाई दिएका छन् भने निर्मला पन्तको मुद्दालाई प्राथमिकतामा राखेकोमा खुसी व्यक्त समेत गरेका छन्। दर्शकबिन यसैबीच यता गृह मन्त्रालयले राहदानी, नागरिकता र राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन पहल गर्ने भएको छ। उल्लेखित डकुमेन्ट प्राप्त गर्न लामो झन्झटिलो प्रक्रिया भएकाले त्यसलाई सहज बनाउन गृह मन्त्रालयले पहल थालेको छ। मन्त्रालयले महत्त्वपूर्ण परिचय पत्र वितरणमा देखिएको समस्या समाधानका लागि अध्ययन गर्न विज्ञको टोली गठन गरेको छ। सूचना प्राविधि विज्ञहरूको टोली गठन गरेर अध्ययन सुरु गरिसकेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलले जानकारी दिएका छन्। प्रवक्ता पोखरेलका अनुसार विज्ञको टोलीले अध्ययन सुरु गरिसकेको छ। अध्ययन प्रतिवेदनका आधारमा समस्याको समाधानतर्फ लगिने उनले बताएका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि गृहमन्त्री रवि लामिछानेले राहदानी लगायत महत्त्वपूर्ण परिचय पत्र वितरणलाई सहज बनाउने र लाइनमा लाग्नुपर्ने बाध्यता हटाउने बताएका थिए। उनले राहदानी विभागमा अनुगमन समेत गरेका थिए। शनिबार मात्रै प्रधानमन्त्री प्रचण्डसँग भेट गरी नागरिकलाई सहज रूपमा सेवा दिनका लागि विज्ञको टोली गठन गरिएको विषयमा समेत छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबीच अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भेटवार्ता भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेले मन्त्रालयका माताहातका इकाइहरूमा सुधारका लागि गरेको प्रयासका बारेमा अध्यक्ष केपी शर्मा ओलीलाई जानकारी गराउनु भएको उनको सचिवालयले जानकारी दिएको छ। अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेबीच सत्तारूढ दल गठबन्धनको सहकार्यदेखि सरकारको काम प्राथमिकता र गृह प्रशासन सञ्चालनका सन्दर्भमा समेत छलफल भएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। उहाँहरूबीच सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम, समसामयिक विषय, आगामी रणनीति र नयाँ मन्त्रालय बाँडफाँडको बारेमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले श्रीमती निकिता पौडेलको जन्मदिनको अवसरमा आज भावुक स्ट्याटस लेख्दै शुभकामना दिएका छन्। शुभकामना दिने क्रममा रवि लामिछानेले निकिताले आफ्नो सफलताको लागि सयौं सपना लुकाएको उल्लेख गरेका छन्। निकिताले पारिवारिक विरासतदेखि उच्च ओहदाको सरकारी अनुभव हुँदाहुँदै आफ्नो सफलतालाई लक्ष्य बनाएको रवि लामिछानेले बताएका छन्। जन्मदिनको शुभकामना दिँदै सामाजिक सञ्जालमा रवि लामिछानेले लेखेका छन्, मलाई थाहा छ मेरो सफलताको लागि तिमीले आफ्ना कयौं सपना कतै लुकाएकी छौ। आफ्नो परिवारको त्यति ठुलो व्यापारिक विरासत, विश्वविख्यात युनिभर्सिटीको उच्च शैक्षिक योग्यता, उच्च अहोदाको सरकारी सेवा अनुभव, 15 वर्षदेखि एक प्रख्यात सञ्चार माध्यमको सञ्चालन जस्ता कयौं योग्यता र क्षमता आफैसँग हुँदाहुँदै पनि मेरै सफलताका लागि तिमीले आफ्नो लक्ष्य बनाएको बताएका छन्। आज तिम्रो जन्मदिनको अवसरमा म तिम्रो सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। सधैँ देवी देवताले तिम्रो रक्षा गरून् भनेर रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका हुन्। शनिबार बिहान उनी प्रचण्डसँग छलफल गर्न बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच समसामयिक विषयमा छलफल भएको गृह मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री रवि लामिछानेले सिंहदरबारमा नागरिकको सहज पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग छलफल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सरकारका नीति तथा कार्यक्रम र आगामी रणनीतिबारे छलफल गरेका छन्। उनीहरूबीच शक्ति बाँडफाँड, मन्त्रालय बाँडफाँडको बारेमा पनि छलफल भएको छ। प्रधानमन्त्री निवासमा बालुवाटारमा बिहीबार बसेको सत्ता साझेदार दलको पहिलो बैठकले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उच्चस्तरीय संयन्त्रको संयोजक बनाउने निर्णय गरेको थियो। नेकपा एमाले महासचिव शङ्कर पोखरेलका अनुसार सत्ता साझेदार दलले सरकारसँग सामान्यका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय संयन्त्र बनाइएको हो। उक्त संयन्त्रमा नयाँ सत्ता गठबन्धनमा आबद्ध शीर्ष नेताहरू रहनेछन् बताइएको हो। सत्ता साझेदार दलहरूको संयन्त्रले 5 दिनभित्र सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदा तयार गर्ने भएको छ। पोखरेलका अनुसार नयाँ सरकारमा न्यूनतम साझा कार्यक्रम तय गर्न एमाले उपाध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री विष्णु पौडेलको संयोजकत्वमा समिति गठन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन टुट्नुका मुख्य साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको निष्कर्ष निकालेको छ। शनिबार आज पार्टी कार्यालयमा बसिरहेको स्थायी कमिटी बैठकमा गठबन्धन टुट्नुको मुख्य कारण छलफल भएको थियो। एकीकृत समाजवादीका प्रवक्ता समेत रहेका नेता जगन्नाथ खतिवड़ाले सभापति देउबा र प्रचण्डका कारण गठबन्धन टुटेको बताएका हुन्। पार्टी बैठकको बीचमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउबाले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर बोलेको कुरा पूरा नगरेका कारण गठबन्धन टुटेको बताउँदै त्यसबारे पार्टी अध्यक्ष माधव कुमार नेपाललाई पनि थाहा भएको बताएका छन्। बैठकमा अध्यक्ष माधव कुमार नेपालले सुरुमा देउबाले प्रचण्डलाई प्रधानमन्त्री दिन सहमत भएको आफूलाई थाहा भएको उल्लेख गरेका छन्। देउबाले वचन पूरा नगरेपछि प्रचण्डको प्रतिक्रिया स्वरूप गठबन्धन टुटेको बताउँदै उनले गठबन्धन टुट्नुका मुख्य साझेदार देउबा र प्रचण्ड रहेको समेत औँलाएका हुन्। दर्शकबिन यसैबीच यता कम्बोडियाको एक होटेलको क्यासिनोमा भएको आगलगीमा परेर झापा बिर्ताबोर्ड नगरपालिका 1 का निराकर पाण्डे सहित 19 जनाको निधन भएको घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गरेका छन्। उनले निधन भएका पाण्डेको परिवारप्रति संवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख्य सचिव शङ्कर दास बैरागीलाई उनको शव नेपाल ल्याउन तत्काल सहजीकरण गर्न समेत निर्देशन दिँदै पुष्पकमल दाहाल प्रचण्डले कम्बोडियामा आगलागीमा परेर मृत्यु भएका पाण्डे श्रद्धाञ्जली समेत व्यक्त गर्दै उनको शव नेपाल ल्याउनको लागि निकै सहज गरिदिन समेत आग्रह गरिरहेका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले काङ्ग्रेस सभापति एवं निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी तथा काङ्ग्रेस सांसद आर्जु राणा देउबा र निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडमाथि ठूला योजनामा अरबौंको चलफेल गरेको गम्भीर आरोप लगाएका छन्। आर्जु र खाँडले निर्वाचनपछि पनि आफूहरूकै सरकार बन्ने भन्दै ठूला आयोजनाको ठेक्का दिने गरेर अग्रिम रूपमा 6-7 अर्ब रुपियाँ बुझेको र अहिले सरकारबाट बाहिरिएकाले फिर्ता गर्नुपर्ने अवस्थामा पुगेको उनले बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता बस्नेतले देउबा नेतृत्वको यसअघिको सरकारलाई भाउजूको सरकार भन्ने मानक रहेको पनि स्मरण गराएका छन्। उनले भने देउबा सरकारले विकास निर्माणको केही पनि काम गरेको थिएन। ठूला परियोजनाको सन्दर्भमा चाहे त्यो एनसेलको सन्दर्भ होस्, चाहे त्यो सूर्यविनायक धुलीखेल सडकको सन्दर्भ होस्, यी तमाम सन्दर्भमा अरबौं पैसाको सेटिङ भएको उनले बताएका छन्। भाउजूको सरकार अथवा आर्जु देउबाज्यू अथवा बालकृष्ण खाँड लगायतज्यूका साथीहरूको सेटिङमा अब सरकार बन्नेछ र मिलुमत्तोमा तपाईहरूलाई टेक्का लगायत दिनेछौँ भन्ने 6-7 अर्ब उहाँहरूले लिनुभएको छ र अहिले त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ भन्ने कुरा अहिले चर्चामा आएको उनले बताएका छन्। नेता महेश बस्नेतले यसअघिको देउबा सरकारले मुलुकमा संस्थागत ठगी गरेको गम्भीर आरोप लगाउँदै उनले भने विशेष गरेर भन्सारमा भएका जिल्लाहरूमा सिडिओ एसपीहरू सबै सरुवाहरू सेटिङ हुने गर्दथे उनले बताएका हुन्। भन्सार प्रमुख सेटिङमा हुने गर्दथे र वैध च्यानलबाट सामानहरू आयात नगरी वैध च्यानलबाट सामान आयात गर्ने भन्सार छली गर्ने र राजसी छली गर्ने काम भएको बताएका छन्। एक ढङ्गले भन्ने हो भने राज्य संस्थागत ठगी धन्दामा संलग्न भएको बताएका छन्, जसको कारण हाम्रो अर्थतन्त्र टाँट पल्टिएको हो। पुँजीगत खर्च न्यून भइरहेको छ। आजको अर्थतन्त्रलाई समेत चुनौती थपिदिएर उहाँहरू जानु भएको बताएका छन्। उनले यसअघि सरकारप्रति व्यङ्ग्य गर्दै मेक इन आर्जु देउबा नट मेक इन नेपाल भएको समेत टिप्पणी गरेका छन्। बस्नेतले आफूले त्यत्तिकै यो विषय नउठाएको भन्दै छानबिन गर्न अहिलेको सरकार समक्ष माग गरेका छन्। उनले भने विगतमा हाम्रो बारेमा पनि प्रश्न उठ्यो, ती सबै विषयमा छानबिन गरियोस् भन्दै अभिव्यक्ति दिएका छन्।